म्याकबुकमा क्युआर कोड स्क्यान गर्ने तरिका यो भिडियोमा हेरौँ। आइफोनमा त क्युआर कोड स्क्यान गर्न सजिलो छ। क्यामेरा अन गरे पछाडि क्यामेराले नै क्युआर कोड स्क्यान गर्ने काम गर्छ। भनेपछि यो म्याकबुकमा क्युआर कोड स्क्यान गर्नको लागि सबैभन्दा पहिले क्युआर कोड स्क्यानर डाउनलोड गर्नुपर्ने हुन्छ एप स्टोरबाट। कोड कोड सिओडी कोड आरइएडिआर कोड रिडर डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यो चलाइरहेको छु कोड रिडर क्युआर स्क्यानर। यो राम्रो छ। कोड रिडर डाउनलोड भइसकेको छ मेरोमा। यसलाई ओपन गरौँ। ओपन गरेर क्युआर कोडलाई देखाउने बित्तिकै आफै स्क्यान गर्छ। यसको लागि एक्सेस दिनुपर्ने हुन्छ आफ्नो कम्प्युटरको क्यामेरालाई, ल्यापटपको क्यामेरालाई। अब यसमा क्युआर कोड देखाइदिने हो, स्क्यान भयो। कलेजको क्युआर कोड हो। अब यति भए पछाडि आफ्नो म्याकबाट जस्तोसुकै क्युआर पनि स्क्यान हुने भयो। यो तरिका चाहिँ एकदम सजिलो, छिटो र बुझ्न सकिने खालको तरिका हो क्युआर स्क्यान गर्ने म्याकबाट।